ओम श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। सर्वप्रथम उपस्थित हुनुभएको सबै सज्जन वृन्दमा मेरो हार्दिक नमन। हाम्रो यो भागवत धाम नेपाल को आयोजनामा हुँदै आइरहेको सत्संग कार्यक्रममा आज मंगलबार फेरि हामी महाभारतको बारेमा थोरै चर्चा गर्न लागिरहेका छौं। महाभारत फेरि पनि अब सबै शास्त्रहरूमा सबै पुराणहरूमा कहीं न कहीं कतै न कतै महाभारतको विषयवस्तु नआएको कहीं पनि ठाउँ छैन। हामी श्रीमद् भागवत पुराण सुनौं। श्रीमद् भागवत पुराणको सुरुवातमै महाभारत कथा आउँछ। देवी भागवत सुनौं, द्वितीय स्कन्धमा गएपछि पुरापुर महाभारतकै कथा आउँछ। हरिवंश पुराण सुनौं अथवा अष्टादश पुराण 18 वटा पुराण सुन्दाखेरिमा सबैतिर कहीं न कहीं महाभारतको प्रसंग र महाभारतको कथा नआएको कतै पनि ठाउँ छैन। साथसाथै मैले पहिला पनि भनेको छु कि चाहे व्यासलाई पढ्नु भएको हो अथवा नपढ्नु भएका विद्वानहरू हुन्, कहीं न कहीं यदि ज्ञान र विज्ञानको क्षेत्रमा कहीं अध्यात्मको क्षेत्रमा कतै पनि कुरा यदि निकाल्नुहुन्छ र आउँछ यदि भने त्यहाँ महाभारतको घटना र महाभारतमा दिएको नीति उपदेशसँग मिल्दोजुल्दो भइ नै हाल्छ। त्यसैले भनिएको छ व्यासोच्छिष्टम जगत सर्वम भनेर। व्यासोच्छिष्टम, व्यासको उच्छिष्ट यानी जुठो, सबै जगतमा चाहिँ नि महर्षि व्यासको जुठो यानी महर्षि व्यासले छुनु भएको ठाउँ प्राप्त हुन्छ भन्ने किसिमको कुरा छ। साथसाथै भारती भवनम यस्य तस्य हस्तगतो जय के भनियो भन्नु होला भने महाभारतको चाहिँ नि यो जुन महात्म्यमै भनियो, भारतम भवने यस्य, यस्य जसको भवने घरमा भारतम महाभारतलाई स्थान दिएको हुन्छ, तस्य हस्तगतो जय, स्वयं व्यासजी नै भन्नुहुन्छ त्यहाँ तिनीहरूको हातमा भव्यता, दिव्यता, विशिष्टता सम्पूर्ण कुराहरू गएको हुनेछ, त्यो प्राप्त भएको हुनेछ। व्यासजीले भन्नुभएको भारतम भवने यस्य तस्य हस्तगतो जय भनेर भन्नुभएको छ। त्यसैले हामी त्यो थाहा पाउँछौँ। अनि पटक पटक भनिँदै आइरहेको छ महाभारत सुन्दाखेरिमा कि अर्थशास्त्रमिदं प्रोक्तम धर्मशास्त्रमिदं महत् कामशास्त्रमिदं प्रोक्तम व्यासेनामित बुद्धिना। यो विशिष्ट अर्थशास्त्र हो, यो विशिष्ट कामशास्त्र हो, विशिष्ट धर्मशास्त्र हो र यो मोक्ष शास्त्र त हुँदै हो। यसरी चाहिँ नि महाभारतको विशिष्टतालाई यहाँनिर व्यक्त गरियो। फेरि भनियो के भन्नु होला भनेदेखि न चाख्यानमिदं विद्या नैव स्यास्यत् विचक्षण। चाहे जतिसुकै विद्वान हुनुहोस् र चतुर्वेद चारै वेदको व्याख्याता हुनु भए तापनि यदि महाभारतको ज्ञान र महाभारतको विषयवस्तु र कथाहरू र यहाँका उपदेश र नीतिहरूलाई प्रस्तुत गर्नु भएन भने न चाख्यानमिदं विद्या नैव स्यात् विचक्षण, उहाँ विचक्षण पुरुष भएको मानिँदैन भनेर स्वयं वेदव्यासले भन्नुभएको कारणले गर्दाखेरिमा पनि महाभारतको विशिष्टता छ भनेर मैले हजुरहरूलाई फेरि निवेदन गरेँ। अनि हामी फेरि यस्तो कुरा आइरहेको छ, कुरा त फेरि त्यही कथा आइरहेको छ, घटनाक्रम आइरहेको छ, पाण्डवको कुरा आयो, कौरवको कुरा आयो, सत्यवतीको कुरा आयो, अनि
भीष्मजीका कुराहरू आए, शान्तनुको कुराहरू आए। कुरा के आयो त? फेरि पनि कुरा त यहाँनिर रह्यो नि। चीज के थाहा पाइयो त भन्दाखेरिमा निश्चय पनि व्यास के भन्नुहुन्छ भने जुन महापुरुषहरूको बारेमा हामीहरू बोलिरहेका छौँ, व्यक्त गरिरहेका छौँ, ती महापुरुषहरू कालक्रमको गतिमा भव्य र दिव्य भक्तहरूको हुनुहुन्थ्यो, दिव्य देवताहरू हुनुहुन्थ्यो, महापुरुषहरू हुनुहुन्थ्यो। उहाँहरूको बारेमा बोल्दै गर्दा, उहाँहरूको बारेमा सुन्दै गर्दा र उहाँहरूको त्यो गाथा चरित्र र उहाँहरूको त्यो कथाहरू सुन्दै गर्दाखेरिमा हामीमा अध्यात्मको दीप दियो चाहिँ नि जल्दै जान्छ र त्यसले हामीलाई मतलब सद्यो हृदय वरुद्धेत्र कृतिवी शुश्रूषुभस्तक्षणा व्यासजी भन्नुहुन्छ तत्काल सुन्ने बित्तिकै हामीलाई चाहिँ के हुन्छ त भन्दा आनन्द प्राप्त गर्दछ, हामी त्यो परम गतिमा प्राप्त हुन्छौँ। स्वयं भन्नुहुन्छ व्यास धर्म प्रोजित कैतबुत्र परमु निर्मत सराणाम सताम। यहाँ कपट रहित त्यो विशिष्ट धर्मलाई प्रकट गरिएको छ। अनि सद्यो हृदय वरुद्धेत्य र कृतिवी शुश्रूषुभिस्तक्षणात् यो चीजलाई सुन्ने बित्तिकै तत्काल चाहिँ नि हामीलाई के हुन्छ भन्दाखेरिमा हृदयलाई प्रकाश पारिदिन्छ। त्यसैले हामीले यहाँ भएका ती विशिष्ट विद्वान र चरित्रहरूको बारेमा थोरै कुराकानी गरिरहेका हौँ भन्नुहुन्छ। हामीहरूलाई स्वयं व्यासजी भन्नुहुन्छ हामीले यसभन्दा अगाडिको कुरामा पाण्डवहरूको जन्मको बारेमा कुराकानी गर्यौं, कौरवहरूको जन्मको बारेमा कुराकानी गर्यौं। अब पाण्डवहरूको जन्मको बारेमा कुरा भइसकेपछि पाण्डवहरूलाई देखेर, आफ्ना पुत्रहरूलाई देखेर भगवान पञ्चदेवहरू धर्मराज युधिष्ठिर धर्मराज हुनुभयो, वायुदेव हुनुभयो, स्वयं इन्द्र हुनुभयो र अश्विनी कुमारहरूको कृपाले गर्दा आफ्ना पुत्रहरू जो चाहिँ दिन प्रतिदिन बढ्दै र हुर्कँदै गएको देखेर महाराज पाण्डु अत्यन्त खुसी हुनुभयो। भन्नुहुन्छ व्यास दर्शनीयांस्तत पुत्रान् पाण्डु पञ्च महावने तान् पश्यन् पर्वते रम्ये स्वबाहु बलमाश्रित। आफ्ना ती 5 पुत्रहरूलाई देखेर पाण्डु अत्यन्त खुसी हुनुभयो र त्यहाँ आनन्दसँग उहाँहरूको जुन परिवार रहेको थियो यो घटनाक्रम महाराज पाण्डु आफ्नो चाहिँ अब राजधानीबाट वन जङ्गलमा गएर वानप्रस्थ जुन आश्रममा बस्नु भएको थियो यो लगभग 14 वर्ष समय व्यतीत भइसकेको हुनेछ। 14 वर्ष पछिको कुरा हो भन्नुहुन्छ महर्षि व्यास। एक दिनको कुरा हो। फाल्गुन महिनामा जुन बेलामा चाहिँ अब अर्जुनको तेस्रो पुत्र साइलाद पुत्र अर्जुनको जन्मदिनको कुरा आइरहेको थियो। त त्यो भन्न त महाभारतमा यहाँ अष्टचिरञ्जीवीको पूजा भनेर त भनिएको छैन, यहाँ अष्टचिरञ्जीवीको नाम पनि उल्लेख गरिएको छैन र पूजाको बारेमा पनि भनिएको छैन। यद्यपि अर्जुनको जन्मदिनको लागि त्यहाँ असाध्यै रमाइलो कार्यक्रम भइरहेको थियो। सम्पूर्ण वन जङ्गलका ऋषि महर्षिहरूलाई पनि बोलाइएको थियो। कुन्ती देवीले मिठा मिठा परिकारहरू बनाएर त्यहाँ सजाउ गर्नुभएको थियो। त्यहाँ देव पूजनहरू भइरहेको थियो। देव पूजनहरू भइरहेको र बडो सज धजका साथ महाराज पाण्डु एकातिर मन्त्र जपहरू गरिरहनु भएको थियो। उतातिर युधिष्ठिर, भीमसेन, अर्जुन अनि नकुल सहदेव आदि ती कुमारहरू असाध्यै खुसी साथ स्नान ध्यान गरेर पवित्र वस्त्र धारण गरेर भगवान ईश्वरहरूको चाहिँ पूजा गरिरहनु भएको थियो। माद्री राम्रो वस्त्र सुन्दर चाहिँ पवित्र वस्त्र धारण गरेर बसिरहनु भएको थियो। भन्नुहुन्छ व्यास कि त्यतिकैमा एकातर्फ त्यहाँ ऋषि महर्षिहरूलाई खुवाउने पियाउने काम चलिरहेको थियो भने अर्कोतर्फ महाराज पाण्डुलाई अब मनमा चाहिँ नि एक प्रकारको त्यो वसन्त ऋतुको कुरा भयो। फाल्गुनी, यहाँनिर अर्जुन फाल्गुन महिनामा जन्मिनु भएको रहेछ, त्यसैले अर्जुनलाई फाल्गुनी पनि भनेर नाम दिएको छ। यहाँनिर अर्जुनको नाम फाल्गुनी पनि हो। त अर्जुनको जन्मदिनको समय त्यहाँनिर वसन्त ऋतुको आगमन हुने बेला भइरहेको, त्यसले गर्दाखेरिमा त्यहाँको वातावरण अत्यन्त सुन्दर थियो। अब पाण्डुको मनमा एक्कासी के भाव आयो, उहाँ आफ्नो धनुष बाण लिएर उठ्नुभयो र अलिकति पर के हिँड्नुभयो। त्यतिकैमा माद्री पनि सँगसँगै जानुभयो। त माद्री र पाण्डु दुवैजना अलिकत पर पुगेपछि
पाण्डुको मनमा एक प्रकारको विचलित भाव पैदा भयो। जुन विचलित भाव पैदा भएको कारण भयो के त भन्दाखेरिमा एकातर्फ उहाँलाई चाहिँ ऋषि किन्नमको मृग रूपधारी ऋषि किन्नमको श्राप परेको थियो। त्यो श्रापको कारणले गर्दाखेरिमा पाण्डुको मन विचलित भयो। यद्यपि उहाँ ज्ञानी हुनुहुन्थ्यो, ऋषिहरूको संगतमा बसेको कारणले गर्दा उहाँ धर्मभीरु संयमित ज्ञानी ध्यानी त हुनुहुन्थ्यो, तर पनि अब त्यो समयको त्यही नै थियो। त्यो समय पाण्डुको मन विचलित भयो। त्यसमा माद्रीले चाहिँ धेरै चाहिँ उहाँलाई सम्झाउन खोज्नु भयो, तर पाण्डु आफै चाहिँ नि के त भने प्रसन्न मुद्रामा, त्यति बेलासम्म उहाँ वैरागी चिन्तनमा हुनुहुन्थ्यो, वैरागी मुख थियो, उहाँको विरक्तको चाहिँ भाव थियो भने त्यो बेलामा उहाँमा चाहिँ एक प्रकारको खुसी उमङ्ग र प्रसन्न मुद्रामा पाण्डु देखिनु भयो। हो त्यो नै अन्तिम क्षण भयो कि पाण्डुको चाहिँ त्यहाँनिर ऋषि किन्नमको श्रापकै कारणले गर्दाखेरिमा माद्री र पाण्डु दुवैजना एकान्त एक्लै भइरहेको ठाउँमा पाण्डुको देहावसान भयो। पाण्डुको देहावसान भएपछि माद्री त्यहाँनिर भव्यसँग रुन थाल्नु भयो। असाध्यै पीरले चाहिँ विरक्त भएर रुन थाल्नु भयो। अब माद्रीले रोएको सुनेर कुन्ती आफ्ना पुत्रहरू सहित त्यो ठाउँमा आउनुभयो, जहाँ चाहिँ पाण्डु चाहिँ नि एकदमै हसमुख र प्रसन्न मुद्रामा लड्नु भएको थियो र उहाँको शरीर छुटिसकेको थियो। त्यो देखेर कुन्तीको मनमा चाहिँ नि एक प्रकारको विरक्त आयो र उहाँले भन्नुभयो, कुन्ती वाच हा राजन कस्य नौ हित्वा गच्छसि त्रिदशालयम हा राजन मम मन्दाया कथम माद्री समेत्य वै। हे राजन, तपाईले आज मलाई र माद्रीलाई सहित यी 5 कुमारलाई कसको जिम्मामा छोड्नुभयो? यसरी चाहिँ नि असमयमै तपाईँ किन यसरी जानुभयो भनेर धेरै धेरै विलाप गरेर कुन्ती त्यहाँ रुन थाल्नुभयो। त त्यो कुन्तीले त्यहाँ रुँदै गर्दाखेरिमा अब जति पनि अर्जुनको जन्मोत्सव मनाउनको लागि जति पनि ऋषिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती सबैजना त्यहाँ आइपुग्नु भयो। अब ब्राह्मणहरू ऋषिहरू जो हुनुहुन्थ्यो त्यो चाहिँ पाण्डुहरूको बस्नु भएको जुन आश्रममा त्यो कार्यक्रम त त्यहाँ अब बिग्रिहाल्यो। सबै ऋषि महर्षिहरू त्यहाँ आउनुभयो। त ती सबै ऋषि महर्षिहरूको एउटा साक्षीपनमा कुन्तीले के भन्न थाल्नुभयो भने अहम ज्येष्ठा धर्मपत्नी ज्येष्ठम धर्मफलम मम अवश्यम भाविनु भवान माद्री निवर्तय। म जेठी हुँ, त्यसैले अब हे माद्री तिमीले यी छोराहरूलाई रक्षा गर, म पतिसँग जान्छु भनेर म जान्छु। यस्तो प्रकारले कुन्तीले माद्रीसँग भन्न थाल्नुभयो। अनि माद्रीले पनि के भन्न थाल्नुभयो भन्दाखेरिमा हे यादवी भन्नुहुन्छ कहिले, हे वार्ष्णेयी भन्नुहुन्छ कहिले। कुन्तीलाई यादव कुलकी कन्या भएको कारणले गर्दा माद्रीले यादवी भनेर पनि सम्बोधन गर्नुभएको छ। वैष्णव वार्ष्णेय भनेको वृष्णिवंशी राजाहरूको कुलमा चाहिँ नि जन्मिनु भएको कारणले गर्दा वार्ष्णेयी भनेर पनि सम्बोधन गर्नुहुन्छ र कहिले चाहिँ नि दिदी भन्ने सन्दर्भमा ज्येष्ठी दिदी भन्ने सन्दर्भमा पनि सम्बोधन गर्नुहुन्छ। र उहाँले चाहिँ नि के भन्नुहुन्छ भनेदेखि मेरै कारणले गर्दा आज महावीर पाण्डुको मतलब हाम्रो पतिदेवको यस्तो प्रकारले निधन भइरहेको छ, त्यसकारण यसको चाहिँ म जान्छु। अर्को कुरा ममा जुन क्षमता छ त्यो चाहिँ नि के भने हजुरमा जस्तो ममा त्यो क्षमता छैन, किनभने हजुरमा आफ्नो पुत्र र अरू पुत्रहरूलाई जुन बराबर हेर्ने क्षमता छ, यो पृथ्वीमा रहेका सम्पूर्ण नारीहरूमा कुन्ती देवी मात्रै त्यस्तै नारी हुन् कि जसमा चाहिँ सौतेली भाव यानी चाहिँ त्यस्तो प्रकारको भावना नभएकी हुन्। ममा त्यो क्षमता छैन। मैले चाहिँ नि म रही यदि तपाईँ हुनु भएन भने हे दिदी, म यदि रही भने ममा त्यो क्षमता छैन, मलाई पाप लाग्नेछ, म झन्झन चाहिँ नि पापिनी भएर बस्नुपर्ने हुनेछ। त्यसकारणले म चाहिँ रहन सक्दिनँ, तपाईँले नै चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ नि यहाँनिर माद्रीले भन्छन्। के भन्छन् भने कुन्तीम समर्था पुत्राणाम योगक्षेमस्य धारणे अस्याहीन समाबुद्ध्या यद्यपि स्यादरन्धति। तपाईँ अरुन्धति समान कि हुनुहुन्छ,
हैन। अरुन्धती भन्दा पनि तपाईँ यदि विद्वान हुनुहुन्छ, ममा तपाईमा जस्तो त्यो क्षमता छैन, त्यसकारणले मलाई जान दिनुहोस् भनेर यस्तो प्रकारले माद्रीले भनिन् र आफ्ना ती छोराहरूसँग नकुल र सहदेवलाई चाहिँ उनले के भनिन् त सम्बोधन गरेर भनेदेखि कुन्ती माता अहम धात्री युष्माकं तु पिता पुनमृत युधिष्ठिर पिता ज्येष्ठ चतुर्णाम धर्मत सदा। के भन्छन् माद्री भनेदेखि म माता तिम्रो चाहिँ कुन्ती नै हुन्, म त केवल दूध पिलाउने मात्रै हुँ, पिता मृत अवस्थामा पुग्नु भयो, अब पिताको रूपमा तिमीले धर्मराजलाई युधिष्ठिर नै चाहिँ नि ज्येष्ठ मतलब ज्येष्ठ भ्राता जुन दाजु छन् उनीलाई नै पिता मान भनेर माद्रीले त्यहाँ विभिन्न प्रकारका चाहिँ नि उपदेशहरू दिइन् र माद्री त्यहाँबाट जानको लागि भनिन्। अनि त्यसमा चाहिँ कुन्तीले पनि त्यो सबैजना त्यहाँ ऋषिहरू भएको कारणले गर्दा र माद्रीले त्यस्तो प्रकारको बिलौना गरेको कारणले ल ठिक छ त्यसो भएदेखि भनेर माद्रीलाई चाहिँ नि अब सती जानको लागि त्यहाँनिर जानको लागि कुन्तीले पनि अनुमति दिइन्। त त्यो भएपछि त्यति बेलासम्ममा जुन बेलामा पाण्डु वनमा जानुभएको थियो, पाण्डुले वनका ती ऋषिहरूको धेरै दुःख कष्टहरू हरण गरिदिनु भएको थियो, जङ्गली जनावरहरूबाट जुन किसिमको ताप थियो अथवा चाहिँ राक्षस गणहरूबाट जुन किसिमको दुःख थियो त्यो सबै चाहिँ दुःख पाण्डुले हरण गरिदिनु भएको कारणले गर्दा त्यहाँ सम्पूर्ण व्यक्तिहरू पाण्डुप्रति ऋणी थिए। त्यसैले त्यो अवस्थामा त्यहाँ सबैजना आइपुगे। अब पाण्डुको चाहिँ त्यहाँनिर दाह संस्कार गर्ने कुरा भयो र सबै ऋषि महर्षिहरूले आफ्नो चाहिँ नि मन्त्रहरू पूर्वक चाहिँ उच्चारण गरेर माद्री पाण्डुको दाह संस्कार गर्न लागे। त्यहाँनिर तिल जल सबै लिएर आएर ऋषिहरूबाट त्यो सम्पूर्ण कामहरू भयो र यसरी सबै चाहिँ नि त्यहाँनिर माद्री र पाण्डुको त्यो काम सकिसकेपछि ऋषिहरूले भन्न थाले र भन्नुहुन्छ वैशम्पायनजी जनमेजयलाई कि पाण्डुरु परमं दृष्ट्वा देवकल्पा महर्षय ततु मन्त्रविद सर्वे मन्त्रायं चक्रिमिथ हित्वा राज्यदच्च राष्ट्रं च स महात्मा महायशा अस्मिन् स्थाने तपस्तप्त्वा तापसाञ्चरणं गत। त ऋषिहरूले भन्न थाले के भनेदेखि यस्ता प्रकारका महायोगी यसरी चाहिँ वानप्रस्थमा आएका यस्ता तपस्वी ऋषि अब ऋषि जस्ता भएका महाराज पाण्डु अब हाम्रो बीचमा हुनुहुन्न, त्यसैले अब हामीले यहाँ सबै व्यवस्था मिलाएर यी राजकुमारहरू र कुन्ती देवीलाई उहाँ पुर्याइदिनु पर्छ भनेर ती सबै ऋषिहरूले त्यहाँ छलफल गर्नुभयो र अनि माद्री र पाण्डुको त्यो अस्थिलाई बोकेर त्यो त्यहाँ गर्ने काम सबै चाहिँ नि गर्नुभयो, दाह संस्कारको काम भयो र अस्थि बोकेर पाण्डुलाई र माद्रीलाई र कुन्तीलाई र कुन्ती पुत्रहरू जुन छन् ती चाहिँ पाँच चाहिँ छोराहरू कुमारहरूलाई लिएर ऋषि महर्षिहरू सबजना त्यहाँबाट कुरुजाङ्गल यानी हस्तिनापुर त राजधानी रहेछ, कुरुजाङ्गल देश भनेको त्यो देशमा जानुभयो। त्यति बेलासम्ममा के भएको थियो भने सप्ताह यहाँ पितृलोके गत पाण्डु ऋत सप्तदशे हनि ऋषिहरू सबैजना त्यहाँका ब्रह्मर्षिगण ऋषिगण देवर्षि सबैजनाले कुन्ती र पाण्डु पुत्रहरूलाई लिएर हस्तिनापुरमा पुग्दाखेरिमा कुरुजाङ्गल देशमा पुग्दाखेरिमा पाण्डुको मृत्यु भएको 17 दिन भइसकेको थियो भनेर 17 दिनको दिनमा उहाँहरू त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि सबै चाहिने देव ती ऋषिहरूले त्यहाँ आइपुग्नुभयो भन्ने कुरा सुनेपछि त्यहाँ हस्तिनापुरका सबैजना खुसी भए कि ओहो देवर्षिहरू आउँदैछन् ऋषिहरू आउँदैछन् भन्ने किसिमको कुरा भयो। यति बेलासम्म त्यहाँ पाण्डुको मृत्यु भएको कुरा कसैलाई पनि थाहा छैन। त ऋषिहरू त्यहाँ पुग्नुभयो, सबैजना बच्चाहरूलाई लिएर त्यहाँ जानुभयो। त्यो भएपछि विदुर धृतराष्ट्र शन्तनु नन्दन भीष्म सबैजना वरिपरि जम्मा हुनुभयो र के कसो भनेर त्यहाँनिर कुराकानी हुन थाल्यो। सर्वप्रथम त
ऋषिहरूको नेतृत्व गर्नुभएका विद्वान व्यक्ति अगाडि बढ्नुभयो र चाहिँ त्यहाँ बसेर त्यो सबै कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यतिकै बेलामा भीष्मजीले सबैभन्दा पहिला के गर्नुभयो भने इदम पाद्यम इदम अर्घ्यम इदम मूलम फलम तुन भनेर यो अर्घ्य पाद्य जल आदि इत्यादिले ऋषिहरूको पूजा अर्चना गर्नुभयो। त्यसपछि के कारण कस्तो भयो भन्दाखेरिमा अनि सबै ऋषिहरूले बताइदिनु भयो। अनि त्यो सुनिसकेपछि त्यो पाण्डुको मृत्यु भएको, माद्रीले देह त्याग गरेको ती सबै कुरा सुनिसकेपछि त्यहाँ सबैजना अत्यन्त अधैर्य भएर रुन थाले। सत्यवती आफ्नो चाहिँ अब नातिको रूपमा रहेका ती आफ्नो चाहिँ अब नाति नै भनौँ, नाति चाहिँ को मृत्यु सुन्न परेको कारणले गर्दाखेरिमा अत्यन्त विवल हुनुभयो। अम्बिका नन्दन धृतराष्ट्र हुनुभयो भने अम्बालिकाका पुत्र हुनुहुन्थ्यो पाण्डु। अम्बालिका त्यतिकै चाहिँ विरहले चाहिँ रुन थाल्नुभयो। भीष्मजी पनि अत्यन्त रुनुभयो। यहाँ चाहिँ धेरै चाहिँ बिलौना गर्नुभएको कुराहरू भगवान व्यासले लेख्नु भएको छ। अनि धृतराष्ट्रको आज्ञा अनुसार त्यहाँ सबै चाहिँ पाण्डु र माद्रीको लागि राज्यबाट गर्नुपर्ने सम्पूर्ण दान धर्मका कुराहरू सबै चाहिँ त्यहाँनिर गरियो र सबै ब्राह्मणहरूलाई खुवाउने प्याउनेदेखि लिएर धेरै दानहरू गरियो भन्ने किसिमको कुरा पनि व्यासले लेख्नु भएको छ। ततस्तयो शरीरदि दृष्ट्वा मोहवशं गता आहा पुत्रेति कौशल्या पपात सहसा भुवि। अम्बालिकालाई कौशल्या पनि भनिदो रहेछ। कौशल्याले चाहिँ नि आफ्नो छोरो पाण्डुको निधन भएको कारणले हा पुत्र भनेर यति धेरै रुन थाल्नुभयो कि त्यहाँ व्यासजीलाई पनि गाह्रो पर्यो उहाँलाई सम्हाल्नको लागि। अनि अब व्यासजीले के गर्नुभयो भनेदेखि त्यहाँ अब आफ्नी आमा सत्यवतीलाई भन्नुभयो कि यो एउटा सामान्य घटना हो, जन्मएपछि जहाँ मृत्यु हुन्छ, तर अरू सबै कुरा व्यवस्थित हुँदा हुँदै पनि सबैजना यति अधैर्य हुँदैछन् भने हे माता अबको दिन यहाँ झन् जटिलता र झन् धेरै गाह्रो पर्नेछ। त्यसैले तपाईहरू अब यहाँ नबस्नुहोस् भनेर आफ्नी आमा सत्यवतीलाई व्यासजीले के गर्नुहुन्छ भनेदेखि त्यो पछि हुने कुराहरूको सूचना गर्नुहुन्छ। दिन प्रतिदिन धृतराष्ट्रको पुत्र दुर्योधनबाट धेरै अन्याय अत्याचारका कुराहरू हुनेछन्। यो एउटा घटनाबाट यहाँ यति सबैजना अधैर्य भएर यस्तो समस्या पर्यो भने आगामी दिनहरू झन् यो भन्दा खतरनाक र झन् डरलाग्दा हुनेछन्। त्यसैले हे माता तपाईँ अब यहाँ बस्नु उचित छैन, तपाईँ वनमा जानुपर्ने छ भनेर व्यासजीले आफ्नी माता सत्यवतीलाई भन्नुहुन्छ। सत्यवतीले पनि यो कुरा उसलाई अम्बिका र अम्बालिकालाई भन्नुहुन्छ कि अम्बिकालाई भन्नुहुन्छ कि हे अम्बिका तिम्रो पौत्र यानी धृतराष्ट्र अम्बिकाको पुत्र भए, अम्बिकाको धृतराष्ट्रको पुत्र दुर्योधन भयो, तिम्रो पौत्र तिम्रो नाति दुर्योधनको कारणले गर्दा यहाँ धेरै अप्ठ्यारो र बाधाहरू आउने छन् भन्ने किसिमको कुरा मैले जानकारी पाएँ। त्यसैले म अम्बालिकालाई लिएर वनमा जाँदैछु भनेर यस्तो प्रकारले सत्यवतीले सल्लाह गर्नुहुन्छ, महाभारतमा लेखिएको छ। त्यो सुनेपछि अम्बिका हे माता म पनि कहाँ बस्न सक्छु र त्यसैले म पनि जान्छु भनेर अम्बिका र अम्बालिका सहित सत्यवती हस्तिनापुर छोडेर वनतिरको यात्रा गर्नुहुन्छ। अब यति त भयो। अब त्यसपछि यो अब दिन बित्दै गए पहिलाको जुन दुःखका कुराहरू सबै हुँदै गयो, अब निवारण हुँदै गयो। एकातर्फ धृतराष्ट्रका कुमारहरू र पाण्डु कुमारहरू सबैजना बढ्दै गए र अहिले यति बेलासम्म उनीहरू 12-14 वर्ष उमेर चाहिँ युधिष्ठिरको उमेर लगभग 14 वर्षको छ र अरू 12 वर्षको भीमसेन दुर्योधनहरू 12 वर्षको छन्। यिनीहरू बाल क्रीडा खेल्न लागिरहेका छन्। खेल्ने सन्दर्भमा दुर्योधन बाल्यकालदेखि नै सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति,
खोचने जङ्गली काँडा उम्रदैमा तिखा कति। लेखनाथ पौडेलले आफ्नो एउटा कविता चाहिँ लेख्नु भएको छ नैतिक दृष्टान्त भन्नेमा। त्यस्तै गरिकन दुर्योधन चाहिँ केटाकेटी अवस्थादेखि नै अत्यन्त दुष्ट छ। अनि ऊ अत्यन्त पापी भएको कारणले गर्दाखेरिमा उसको मनमा सधैँभरि त्यो केटाकेटी अवस्थादेखि नै कुटिलता आइरहेको छ भने पाण्डु पुत्रहरू सबै दिव्य देवता भएको कारणले गर्दा उनीहरूमा कुनै किसिमको त्यो छलछाम केही पनि छैन। तर खेल्ने क्रममा चाहिँ नि एकले अर्कोलाई पछार्ने लड्ने सन्दर्भमा भीमसेनमा यति बल छ कि 10 जना 12 जना धृतराष्ट्रका पुत्रहरूलाई समातेर कपालमा समातेर एक्लै घिसारेर लडाइदिनुहुन्छ भीमसेन। अनि जङ्गलतिर गएको बेलामा फलफुल टिप्न यदि रुखतिर गए भने रुखतिर यसरी हल्लाइदिनुहुन्छ कि फल सँगसँगै ती धृतराष्ट्रका पुत्रहरू सबै चाहिने फल झरे जस्तै गरेर त्यहाँबाट झर्छन्। पौडी खेल्न गयो भनेदेखि 5-7 जना 10 जना 15 जना धृतराष्ट्रका छोराहरूको कपाल समातेर यसरी डुबाइदिनुहुन्छ कि एकछिनसम्म उनीहरूलाई जब गाह्रो गाह्रो पर्छ त्यसपछि निकालिदिनुहुन्छ। भीमसेनमा त्यस्तो किसिमको बल छ। तर भीमसेनले त्यो त्यति गर्दै गर्दै गर्दाखेरिमा पनि त्यस्तो किसिमको त्यो कुटिलता र नराम्रो चाहिने पनले होइन कि खेलमा ल बल पराक्रम देखाउन त कसको के छ भन्ने अर्थमा भीमसेनले त्यो गरिरहनु भएको हुन्छ। त यो सबै दृश्य देखेर धृतराष्ट्रका पुत्रहरूमा र विशेष गरी दुर्योधन दुशासनमा यस्तो लाग्छ कि यसले अहिले केटाकेटीमै हामीलाई यस्तो पीडा दिन्छ भने यो ठुलो भयो भने हामीलाई के गर्ला। बरु यसलाई चाहिँ नि सिद्ध्याइदिन सकियो भने हामीले अरु अर्जुनलाई युधिष्ठिरलाई अरूलाई त सजिलैसँग हामी परास्त गर्न सक्छौं भन्ने यस्तो प्रकारको दुर्भावना धृतराष्ट्र पुत्र दुर्योधनमा त्यो रहन्छ। त्यसैले उसले आफ्ना केही मानिसहरूलाई लगाएर गंगाको तटमा नदी किनारमा एउटा त्यस्तो किसिमको महल एउटा भवन बनाउँछ। अनि त्यो भवनमा चाहिँ नि खानेकुराहरू बनाउने बस्ने ठाउँ आदि इत्यादिको त्यो व्यवस्था गरिएको हुन्छ। महाभारतमा व्यास चाहिँ नि लेख्नुहुन्छ र यो कुरा वैशम्पायनजी जनमेजयलाई भन्दै हुनुहुन्छ कि हे जनमेजय तिम्रो पुर्खाहरूमा यो भइरहेको थियो हे राजन, यस्तो यस्तो किसिमको भइरहेको थियो। त दुर्योधनले त्यो गंगा तटमा नदी किनारमा त्यस्तो किसिमको एउटा भवन बनाउँछ जहाँ चाहिँ नि त्यो कपडाहरू यताउति मिलाएर राखेको हुन्छ। अनि त्यहाँनेर भोजनशाला बेग्लै ठाउँमा हुन्छ, बस्नको लागि आराम गर्ने बेग्लै ठाउँ हुन्छ, त्यस्तो किसिमको ठाउँ बनाउँछ। अनि दुर्योधनले एक दिन चाहिँ नि के कुरा गर्छ त भन्दाखेरिमा युधिष्ठिरहरूसँग कुरा गर्दाखेरिमा असाध्यै मिठो र सबैलाई विश्वास हुने गरेर कुरा गर्छ कि अब आज हामी खेल्नलाई फलानु ठाउँमा त्यो जल क्रीडा गर्न उदक क्रीडन भनेर त्यो भनिएको छ, त त्यसमा जाउँ। युधिष्ठिर अत्यन्त सोझो सिधा साधा र असाध्य धर्मात्मा हुनुहुन्छ। उहाँमा कुनै किसिमको कुटिलता र केही पनि छैन। त्यो एकदम प्रेमपूर्वक भाइले भनेको भनेर खुसी साथ चाहिने ल जानी भनेर सबैजना त्यहाँ जान्छन्। त त्यहाँ गइसकेपछि सबैजना खेल्ने सन्दर्भमा अब खाने एकदमै आनन्द र मस्तीमा चाहिँ नि हुनुहुन्छ। दुर्योधनले दिएको कुरालाई बडो खुसी साथ खानुहुन्छ। अनि दुर्योधनले भीमसेनलाई त्यही बेलामा त्यो खानेकुरामा विषहरू कालकुट विषहरू मिसाएर खुवाइदिन्छ। अरु सबैजना अब खान्छन्, भीमसेनले पनि खानुहुन्छ, सबैले खाने। त भीमसेनलाई त्यो विषको प्रभावले गर्दा उहाँ लट्ठ पर्नुहुन्छ। अनि पानीमा खेल्दै गर्दाखेरिमा उहाँको चाहिँ जीव असाध्यै थकित र आलस्य भए जस्तो लाग्छ। त्यसैले उहाँ विश्राम गर्नको लागि त्यही घरमा आउनुहुन्छ। अब सबैजना खेल्ने र यताउति गर्न थाले। दुर्योधनलाई चाहिँ विशेष के लागिरहेको छ भने भीमसेनले कति खाएको छ, लागेको छ कि छैन, वास्तवमा उसलाई त्यो नै छ। त्यही बेलामा भीमसेन चाहिँ जब अचेत जस्तो भएको जस्तो उसलाई लाग्छ, त त्यही मौका पारेर उसले त्यही भेटिएको लहराहरूको डोरीहरू बनाएर भीमसेनलाई सबैतिरबाट बाँधेर उसले नदीमा बहाइदिन्छ। त भीमसेन त्यहाँबाट नदीमा पर्नु भएपछि उहाँ नागलोकमा पुग्नु हुँदो रहेछ। व्यासजी लेख्नुहुन्छ भीमसेन जब नागलोकमा पुग्नु भयो, नागलोकमा पुगेपछि त्यहाँका सर्पहरूले भीमसेनलाई डस्न थाले, टोक्न थाले। जब यो चाहिँ नि के भने स्थावर विष यो जमिनमा रहेको विष चाहिँ नि भीमसेनलाई खुवाइएको थियो। अनि जंगम विष यानी जलमा रहेका ती सर्पहरूले टोक्न थालेपछि त्यो विषलाई चाहिँ नि जुन विषको प्रभावले भीमसेन अचेत हुनुहुन्थ्यो, भीमसेनको बिस्तारै होस आउन थाल्छ। अब होस आएर जब उहाँ फुर्तिलो हुनुहुन्छ
त्यो बेलामा आफ्नो वरिपरि सबै सर्पहरू टोक्न लागिरहेको देखेपछि उहाँले एउटा दुईटा सर्प गरेर सबै सर्पलाई त्यहाँनिर पछार्नुहुन्छ र मार्न थाल्नुहुन्छ। अनि केही सर्पहरू भाग्छन् र कहाँ जान्छन् त भन्नु होला भने नागराज वासुकीकोमा जान्छन् र उनीहरूले भन्छन् कि एउटा मनुष्य लोकबाट एकजना मनुष्य यहाँ आइरहेको छ, उसले त हामी सबैलाई चाहिँ नि यसरी हामीले टोक्दाखेरिमा पनि केही प्रभाव परेन, उसले त हामी सबैलाई मार्न थाल्यो र हाम्रो त यहाँ त अस्तित्वै रहने भएन हे राजन भनेर नागराज वासुकीलाई गएर ती सर्पहरूले त्यो कुरा भन्दाखेरिमा वासुकी आफै पनि के गर्नुहुन्छ त भनेदेखि हेर्नको लागि आउनुहुन्छ। वासुकी हेर्नको लागि भीमसेनलाई त्यो मनुष्य कस्तो मनुष्य रहेछ हेर्न पर्यो भनेर वासुकी आउँदाखेरिमा वासुकी सँगसँगै त्यहाँ के भन्नु होला भनेदेखि एकजना नागराज आर्यक भन्ने हुँदा रहेछन्। ती आर्यक पनि सँगसँगै आउँदा रहेछन्। आउँदै गर्दा भीमसेनमा रहेको त्यो दिव्यता भव्यता नागहरूले टोक्दाखेरिमा सर्पले मतलब त्यो विषले केही प्रभाव पार्न नसकेको त्यो सबैलाई देखेर सबै चकित हुनुहुन्छ र यसो विचार गर्दै जाँदा त भीमसेन त को रहेछन् त भन्दाखेरिमा सुरसेनका मावलीका पितामह आर्यक, सुरसेनका पिता मातामह मावलीपट्टिको हजुरबा आफ्नो चाहिँ नि अब नातिनी पनातिनीको छोराको रूपमा चाहिँ त्यहाँनिर भीमसेन देखा पर्नु हुँदो रहेछ। महाभारतमा लेखिएको कथा हो। त महाभारतमा चाहिँ नि भीमसेनको परिचय र भीमसेनको बल पराक्रमको सन्दर्भमा कुरा आउँदाखेरिमा त्यो आउँछ। त आर्यकले चाहिँ आफ्नो पनाती प्रपौत्रको रूपमा भीमसेनलाई देख्नुहुन्छ। त्यसपछि त्यहाँ सबैजनाले खुसी भएर भीमसेनलाई बडो सम्मानका साथ राख्छन्। अब के दिएर पठाउने त भन्दाखेरिमा त्यहाँ भीमसेनलाई अरू के चाहिन्छ, त्यहाँ अब सुन मणि माणिक्य हिरा मोती आदि इत्यादिले के फरक पार्छ र यी चिजहरू होइन। त्यसैदेखि भीमसेनलाई अब अमृत पिलाउने भनेर नागलोकमा रहेको 8 कुण्डमा रहेका ती सम्पूर्ण अमृतहरू पिलाइन्छ, ताकि एउटा कुण्डमा रहेको अमृत पिउँदाखेरिमा पनि हजारौं हात्तीको बल आउँछ भने 8 कुण्डमा रहेका ती सबै अमृतलाई चाहिँ नि भीमसेनलाई पिलाउने काम गरिन्छ। यसरी त्यो अमृतहरू पान गरिसकेपछि भीमसेन स्वस्थ हुनुहुन्छ र अब उहाँमा त हजारौं हात्तीको बल आयो। यो भएपछि अब भीमसेन आरामसँग त्यही बस्नुहुन्छ। यो लगभग चाहिँ नि के भने 7 दिन 10 दिनसम्मको कुरा हुँदो रहेछ। 7-10 दिनसम्मको कुरा हुँदो रहेछ। भीमसेन उतातिर जानुभयो। 7-10 दिनसम्म यतातिर के भयो भने सबैजना कुमारहरू राजकुमारहरू पाण्डव कौरवहरू सबै घरमा फर्किने सन्दर्भमा के भने त भन्दाखेरि भीमसेन पहिले नै घर गए होलान् अथवा दरबारतिर फर्के होलान् भनेर सबैजना फर्केका थिए। तर आफ्नो भाइ भीमसेन दरबारमा आएको नआइपुगेको देखेपछि युधिष्ठिर अत्यन्त विवल हुनुहुन्छ। अनि त्यसपछि सोध्नुहुन्छ खोइ त भन्दाखेरिमा त्यहाँ आएका छैनन्। अब के भयो यो कुरा कुन्तीले के विचार गरिरहनु भएको हुँदो रहेछ भनेदेखि दुर्योधनले पहिला पनि भीमसेन प्रति बढी चाहिँ नि त्यहाँ ईर्ष्या गर्ने र भीमसेनलाई बढी रिस गर्ने कुरा गरिरहेको कुरा कुन्ती माताले थाहा पाइरहनु भएको हुँदो रहेछ। कतै दुर्योधनले यस्तो गर्थ्यो भीमसेनलाई बढी चाहिँ नि पीडा दिइरहेको मैले देख्थेँ, कतै केही नमारिदियो दियो कि भन्ने यस्तो प्रकारले कुन्ती माताले त्यहाँनिर दुःखको कुराहरू राख्नुहुन्छ। त्यो बेलामा विदुरजीले के भन्नुहुन्छ भनेदेखि कुन्तीलाई सम्झाउँदै भन्नुहुन्छ कि यी कुमारहरू जुन 5 जना छन् यिनीहरूलाई कसैले केही पनि गर्न सक्दैन र जस्तो सुकै आपत्ति भए पनि केही हुने छैन भन्ने किसिमको कुरा विदुरजीले त्यहाँनिर कुन्ती मातालाई सम्झाउनुहुन्छ र सम्झाउनुहुन्छ। तर माताको मन हो, कुन्ती माताको मन हो। अब उहाँले चाहिँ विदुरले सम्झाए तापनि उहाँलाई चाहिँ त्यो कुरा अब विश्वास लाग्दैन भनौँ अथवा के होला आफ्नो छोरा आइपुगेको छैन भनेर उहाँ चाहिँ अत्यन्त दुखित हुनुहुन्छ हैन। अब यतिकै बेलामा भीमसेन त्यहाँ आउनुहुन्छ। दुखित भइरहनु भएको बेलामा भीमसेन त त्यहाँ आउनुभयो। भीमसेन त्यहाँ आइसकेपछि भीमसेनले सबै कुरा बताउनु भयो। त्यो कुरा सुनेर विदुरजीले र युधिष्ठिरले भीमसेनलाई के भन्नुहुन्छ भने यो कुरा तिमी गोप्य नै राख, किनभने यो कुरा भनेर केही फाइदा छैन। हामीहरू अब झन के हुनुपर्छ त भन्दाखेरिमा सचेत हुनुपर्छ आफ्नो ठाउँमा।
अब चाहिँ दिन प्रतिदिन हामी सचेत हुनुपर्ने भयो भन्ने किसिमको कुरा रह्यो र दुर्योधनबाट यसरी विष खुवाएर भीमसेनलाई जुन मार्ने कुचेष्टा गरिएको थियो त्यसबाट अर्कोतर्फ नागलोकमा गएर अरु झन बल प्राप्त गर्नुभयो। यो एक प्रकारले सकारात्मक नै भयो भन्ने किसिमको कुरा गरेर उहाँहरू सबैजना खुसी हुनुहुन्छ भन्दै वैशम्पायनजीले जनमेजयलाई भन्दै हुनुहुन्छ कि त्यसपछि पछिका दिन हो हे राजन, एक दिनको कुरा हो। जनमेजयलाई भन्दै हुनुहुन्छ वैशम्पायनजी कि अब भीष्मजीले यी सबैलाई पढाउनको लागि के गर्ने भन्दाखेरिमा कृपाचार्यलाई नै सुम्झिनु पर्यो भनेर कृपाचार्यलाई लगाएर यी कुमारहरूलाई धनुर्वेदको ज्ञानहरू दिलाउनु भयो भनेर भन्नुभयो। त्यो भनेपछि जनमेजयको मनमा जिज्ञासा आयो कि अब कृपाचार्य कसरी त्यहाँ पुग्नुभयो, कृपाचार्य कसरी गुरुको रूपमा रहनुभयो, कृपाचार्यको बारेमा मलाई बताउनुहोस् भनेर जनमेजयले जब भन्नुभएको थियो त्यसपछि वैशम्पायनजी भन्नुहुन्छ, हे राजन, शरद्वान नाम गरेका ऋषि थिए। ती शरद्वान ऋषि गौतमका पुत्र हुन्। शरद्वान ऋषि गौतम ऋषिका पुत्र हुन्। उनी तपस्यामा लीन थिए। आफ्नो मृगचर्म, धनु, बाण सबै लिएर उनी तपस्यामा लीन भएका थिए। त त्यतिकै बेलामा इन्द्रलाई फेरि शरद्वानले तपस्या गरेको देखेपछि फेरि इन्द्रलाई के भयो त डाहा भयो। त्यसैले उनले अब एकजना अप्सरालाई फेरि शरद्वानकोमा पठाइदिए। अब शरद्वानकोमा अप्सरा आएपछि शरद्वानले चाहिँ ती अप्सरा देख्ने बित्तिकै उनलाई चाहिँ के भयो त भनेदेखि जुन उनी अघिसम्म तपस्यामा जुन लागिरहेका थिए त्यतिकै बेलामा उनको मनमा पनि फेरि विकृति भयो। उनको मनमा जब विकृति भयो त्यही विकार स्वरूप उहाँ शरद्वानबाट एउटा पुत्र र एउटा पुत्रीको रूपमा कृपाचार्य र कृपी जुन दुईटा बाल छोराछोरीहरू त्यहाँ प्रकट भए। अप्सराको काम त सकियो, उनी गइन्। शरद्वानले पनि ओहो मेरो बेकारमा चाहिँ नि यो भयो भनेर कोही पहिला चाहिँ नि विश्वामित्रजीले मेनकालाई छोडे जस्तै गरेर शरद्वानले पनि त्यो मृग चर्म ती छोडिदिनु भयो, आफ्नो चाहिँ नि धनुष बाण ती छोडिदिनु भयो र आफू फेरि त्यहाँ लाग्नु भयो, बाटोतिर लाग्नु भयो आफ्नो ठाउँमा। समयको कालखण्डमा शन्तनु महाराज त्यही आइपुग्नु भयो। एकातर्फ बालक रोइरहेको र अर्कोतर्फ बालिका रोइरहेको। ती बाल बालिकालाई देखेर शन्तनुले आफ्नै दरबारमा लिएर जानुभयो र तीलाई पालन पोषण गर्नुभयो र तिनै बालक चाहिँ नि को हुन् त भन्दाखेरिमा कृपाचार्य हुन् र तिनै बालिका चाहिँ नि को हुन् त भन्दा कृपी बहिनी, कृपाचार्यकी बहिनी कृपी हुन्। यो कुरा आफ्ना छोरा र छोरीलाई शन्तनु महाराजले लगेर हस्तिनापुरमा यसरी चाहिँ नि पालन पोषण गर्नुभएको छ भन्ने कुरा शरद्वान ऋषिले जब थाहा पाउनु भयो त्यसपछि शरद्वान ऋषि फेरि एक दिन आउनुभयो र आउनु भएर ती बालक कृपाचार्यलाई चाहिँ अब आफूले जानेको जुन धनुर्वेदहरूको ज्ञानहरू सबै दिनुभयो शरद्वान ऋषिले र हे राजन, तपाईले चाहिँ नि कृपापूर्वक यिनीहरूलाई पालन पोषण गर्नुभयो, त्यसैले यिनी कृपाचार्य हुन् भनेर नामाकरण पनि गरिदिनु भयो र यसरी शरद्वान ऋषिका पुत्रको रूपमा कृपाचार्य हस्तिनापुरमा रहनुभयो र यिनै कृपाचार्यबाट उनले के अरे पाण्डव र कौरवहरूले सुरुका दिनहरूमा प्रारम्भिक शिक्षा प्राप्त गर्नुभयो भन्ने किसिमको कुरा गर्नुभयो र पछिल्लो दिनमा अनि त्यसपछि पछिल्लो दिनमा चाहिँ द्रोणाचार्यबाट उहाँहरूले धनुर्विद्या र सम्पूर्ण चाहिँ शास्त्रको अध्ययन गर्नुभयो भनेपछि अब मलाई द्रोणाचार्यको बारेमा पनि बताउनुहोस् भनेर फेरि चाहिँ नि जनमेजयले वैशम्पायनजीलाई कुरा राख्नु भएको थियो। त भगवान व्यास महाभारतमा यसरी कृपाचार्य, कृपी र द्रोणाचार्यको जन्मको कुरा बताउँदै गर्दाखेरिमा द्रोणाचार्यको बारेमा बताउनुहुन्छ। भरद्वाज मुनि बसहि प्रयागा, तिनहि राम पद अति अनुरागा, तापस समदम दया निधान, परमारथ पथ परम सुजाना। तुलसीदासको चौपाईबाटै मैले यहाँनिर अलिकति सुरुवात गरेँ। तुलसीदासजीले भरद्वाज ऋषिको परिचय दिने सन्दर्भमा यो भन्नुभएको छ। भरद्वाज पुत्रलाई भारद्वाज भनिन्छ। हामीहरू भरद्वाज मुनि
भरद्वाज हुनुभयो। भरद्वाजका पुत्र भारद्वाज, भारद्वाज चाहिँ को हो त भन्दाखेरिमा द्रोणाचार्य। त भरद्वाज मुनि गंगामा प्रयागमा बस्नुहुन्थ्यो। त उहाँ प्रयागमा बसिरहनु भएको बेलामा तपस्या, तप, दम, सम यी सम्पूर्ण कुरामा पारङ्गत भएका भरद्वाज मुनि जब उहाँ बसिरहनु भएको थियो, त्यही बेलामा घृताची नाम गरेकी अप्सरा आइन्। घृताची अप्सरा आएपछि भरद्वाज मुनिबाट पनि त्यही प्रकारको अप्सरामा चाहिँ नि उनको मन गयो। फलस्वरूप भरद्वाज मुनिबाट द्रोण नाम गरेको कलशमा राखिएको त्यो तेजबाट द्रोणाचार्यको जन्म भयो। त्यसपछि आफ्नो चाहिँ नि अयोनिज पुत्र द्रोणाचार्यलाई भरद्वाजले बहुत प्रेमले पालन पोषण गर्नुभयो। आफैले चाहिँ नि सम्पूर्ण विद्याहरू सिकाउनु भयो। यिनै द्रोणाचार्यसँग पछि गएर जुन शन्तनु महाराजले लगेर पालन पोषण गरेकी कृपी थिइन्, कृपाचार्य हुनुभयो र उनैकी बहिनी कृपी जुन थिइन्, तिनै कृपीसँग चाहिँ द्रोणाचार्यको विवाह भयो। विवाह भइसकेपछि द्रोणाचार्यबाट र कृपीबाट एउटा छोराको जन्म भयो, अश्वत्थामा। जन्मदैखेरिमा अश्वको जस्तो आवाज आएको कारणले गर्दा यी बच्चाको नाम अश्वत्थामा भयो भनिएको छ। द्रोणाचार्यले आफ्नो पुत्र अश्वत्थामाको जन्म भएपछि अत्यन्त खुसी हुनुभयो। त त्यही बेलामा उहाँले सुन्नुभयो कि महेन्द्रचल पर्वतमा जमदग्नि नन्दन परशुरामजीले धेरै धेरै कुराहरूको दान गर्दै हुनुहुन्छ अरे। अनि उहाँ साह्रै चाहिने शास्त्रवेत्ता हुनुहुन्छ। उहाँसँग केही कुरा सुन्न पाइयो भने र सिक्न पाइयो भने त्यो सबैभन्दा ठुलो कुरो हुनेछ। साथसाथै ब्राह्मण वर्गहरूप्रति उहाँ अत्यन्त खुसी र ब्राह्मण वर्गलाई अत्यन्त आदर गर्ने भएको कारणले गर्दा म आफै पनि ब्राह्मण भएको कारणले गर्दा अरू केही चिज पनि प्राप्त गर्न सक्छु कि भन्ने आशय लिएर द्रोणाचार्य महेन्द्र पर्वतमा जानुभयो। अनि महेन्द्र पर्वतमा गएर जमदग्नि नन्दन परशुरामजीसँग उहाँले शास्त्रको धेरै अध्ययन गर्नुभयो र धनुर्विद्यादेखि लिएर सम्पूर्ण नीतिशास्त्र, धर्मशास्त्र, अर्थशास्त्र, हरेक शास्त्रहरूको बारेमा उहाँले चाहिँ नि दान धर्म, राजधर्म, मोक्ष धर्म यी सारा कुराहरूको चाहिँ नि सब नीतिहरूको बारेमा जानकारी प्राप्त गर्नुभयो। र त्यसपछि उहाँले चाहिँ नि अब फेरि जमदग्नि नन्दन परशुरामजीले के भन्नुभयो त भनेदेखि, हे भारद्वाज द्रोणाचार्य, मैले सम्पूर्ण पृथ्वी अब कश्यप ऋषिलाई दान गरिसकेको छु। अब मसँग केही पनि छैन। छ भने कि मेरो शरीर छ अनि मसँग भएको विद्या छ। अब तिमी के चाहन्छौ भन्दाखेरिमा अरू मलाई के चाहियो र हजुरसँग भएको विद्या भए हुन्छ भन्ने हो र तिनै विद्या प्राप्त गरेर आउनुभयो। अनि त्यसपछि जब उहाँ शास्त्र सबै अध्ययन गरेर सबै पारङ्गत भएर जब आउनु भइसकेपछि उहाँले चाहिँ आफ्नो छोरा अश्वत्थामाले दुध खान खोजेको कुरा उहाँलाई लाग्यो। दुध प्राप्त गर्न नसकेको कारणले गर्दा उहाँको मनमा लाग्यो के भनेदेखि, राज्यमा ब्राह्मणको घरमा एउटा गाई हुनु अधिकारकै कुरो हो र राजाले त्यो एउटा गाई ब्राह्मणलाई उपलब्ध गराउनु त्यो कर्तव्यको कुरा पनि हो। त्यसैले मेरो जुन मित्र छ द्रुपद, पहिला हामी पढ्दाखेरिमा मलाई चाहिँ नि अब द्रुपदले चाहिँ जुन भरद्वाजकै आश्रममा चाहिँ द्रुपद पढे भरद्वाजसँगै। त पढ्दाखेरिमा द्रुपदले चाहिँ नि म त यस्तो किसिमको राजाको छोरा हुँ, पछि गएर म राजा हुनेछु, हे मित्र म तिमीलाई र हामीलाई आदि आदि राजा गर्नेछु भनेर यस्तो प्रकारले द्रुपदले जुन भनेको कुरा द्रोणाचार्यले सम्झनु भयो। र अब ठिकै छ, त्यसैदेखि अब द्रोणाचार्यसँग के अरे द्रुपदसँग गएर राज्य मलाई किन चाहियो र एउटा गाई चाहिँ म ल्याउँछु र मेरो छोरालाई दुध चाहिँ पिलाउँछु भन्ने हिसाबले द्रोणाचार्य द्रुपदकोमा जानुभयो। त द्रुपदकोमा जाँदाखेरिमा द्रुपदले चाहिँ नि अब कहाँ चाहिँ नि त्यो सख्यको कुरा गर्छौ तिमी भनेर त्यहाँ हेला गरेको कुराहरू भयो र द्रुपदले एउटा गाई पनि दिन चाहिँ नि इन्कार गर्नुभएको कुरा चाहिँ हामीले महाभारतमा यहाँसम्म सुन्छौँ। अब यो महाभारतको महत्वाद भारवत्वाच महाभारत मुच्यते, यो अत्यन्त गहन लामो भव्य र चाहिँ दिव्य कुरा हो र यसको कथावस्तु नै अब यसको त्यो के भन्छ यसलाई चाहिँ यो
तालमेल मिलाउन, यसको चाहिँ नि यो सिक्वेन्स मिलाउने भन्छौँ नि हामी, त्यो नै चाहिँ नि बडो भव्य र दिव्य छ। र आज मैले थोरै महाभारतको चाहिँ नि यसको यो जुन श्रृङ्खलामा चाहिँ नि अगाडि बढ्ने सन्दर्भमा यहाँसम्म नै चाहिँ नि निवेदन गरी